राजनीति भनेको इमानदारीताका साथ देश र जनताको सेवा गर्नु, त्यसमा लाग्नु। उहाँ त फुलाउँदै हुनुहुन्छ, पेट फुलाउँदै हुनुहुन्छ, फुलाउँदै हुनुहुन्छ। के गर्ने, हामी हेरिरहेका छौँ। अब कुन दिन फुट्छ भ्या। खासमा त्यसको कमी एउटा जोकरले देखाएको जोकिङ बाहेक केही होइन भन्ने पनि हाम्रा अनुभव नेपाली जनता हाँसेकोमा किन फेर गरे तपाईँले यो उल्टो खोपडी देखेर अनुभव भाग व्यक्त गरेको मात्रै, जति कमी गर्न चाहनुहुन्छ गर्नुहोस्, तपाईँलाई त स्वतन्त्रता छ। केपी ओली मान्छे हँसाउँछ, मान्छे हँसाएर हिँड्छ, अनि के म मान्छे मार्दै विधवा बनाउँदै नौटङ्की देखाउनु भएको छ र हामी त्यो नौटङ्की हेरिरहेका छौँ। बडो विचित्र छ यो कम्युनिस्ट दलमा हिँड्नलाई 3 वर्ष सिकाएँ मैले, तालिम दिएँ। म बजाउँछु डुकुट, तब त ऊ नाच्छ धामी। अब केपी ओलीले कलङ्कको को टिका लाउनु भयो, यो मेटिँदैन, यो मेटिँदैन। अब परिस्थितिको आकलन भइसक्यो होला, अब आउनुहोस्, बुझिसक्नु पर्ने होला नि, अब त आउनुहोस्, आउनुहोस् पार्टी। तपाईँको अध्यक्ष पद खोसिएको छैन, मलाई थाहा छ नि, अध्यक्षकै लागि मनी मेन्टेन मान्छे हो तपाईँ, खोसिएको छैन, अहिले पनि छँदैछ अध्यक्ष, आउनुहोस्। एउटा प्रधानमन्त्रीले संविधान मिच्ने, कुल्चिने, लोकतन्त्रको हत्या गर्ने, अनि अदालत र आयोग सेटिङमा हुन्छ नि त, सपनामा पनि नेत्रमा पनि जान्छ निर्वाच। अनि कुरा गर्ने लोकतन्त्र, हामी तपाईँको बाटो हिँड्न सक्दैनौँ, हामी तपाईँको बाटोलाई प्रतिक्रान्तिकारी बाटोको रूपमा भर्सना गर्न चाहन्छौँ, घृणा गर्न चाहन्छौँ, आवेगका साथ तिरस्कार गर्न चाहन्छु। तपाईँको बाटो पतनको बाटो हो, तपाईँको बाटो राष्ट्र र जनताप्रति घात गर्ने बाटो हो, त्यो बाटो हामीलाई स्वीकार्य छैन भनेको हो। हाम्रो देश प्रतिगमनतर्फ फर्किन सक्दैन, देश अगाडि बढ्छ, अन्यायतर्फ होइन न्यायतर्फ, अविकासतर्फ होइन विकासतर्फ, अशिक्षातर्फ होइन शिक्षातर्फ, देश अगाडि बढ्छ। हामीले हामीभित्र पनि तपाईँको रोग सर्छ कि भनेर हामी डराएका छौँ, तपाईँको रोग हामीभित्र पनि अलिअलि सर्न ला हो कि भन्ने हुनाले तपाईँको रोगको चिरफार नगरिदियो भने त त्यो रोग हामीभित्र पनि लाग्ने भयो। त्यस कारण तपाईँलाई अलिक मेजर अपरेसन गर्नुपर्ने देखेर, तपाईँलाई मेजर अपरेसन गर्यो भने अरूलाई मेजर नगरिकन सान्सानो ट्याबलेट नै ठिक होला कि भनेर पनि तपाईँको विरुद्ध सङ्घर्ष गर्नु परेको हुन्छ। तर अरू कसैले सुन्लान् कि भनेर कोही छ कि भनेर पनि हेर्नुहुन्छ, उहाँले फेरि बेच्नु बजारमा अर्कै कुरा बेच्नु परेको छ। उहाँले महान शान्तिवादी देखा पर्नु भएको छ, महान परिवर्तनकारी देखिनु भएको छ, महान जनताको पक्षधर देखिन खोज्नु भएको छ। उहाँले बिहान 11 बजे वामदेवजीलाई बोलाउनु भएको छ र अबको अध्यक्ष तपाईँ नै हो कमरेड। के हो र, कसैको घोडा खोसिहाल्छ, कसैको गाडी खोसिहाल्छ, कसैको खेत खोसिहाल्छ, कसैको घर खोसिहाल्छ, कसैको पैसा खोसिहाल्छ। यो केपीका विरुद्ध सङ्घर्ष देखाउँदै हामीले आफ्नै विरुद्ध सङ्घर्ष गरे है, हामीभित्रै जम्मा भएको फोहोर मैला सफा पार्ने पनि यो अभियान हो। केन्द्रीय कमिटीमा बैठकमा आएर नेताहरू कहाँ गए भनेर माइती गण मण्डलामा देखियो, यहाँसम्म म माइती गण मण्डलामा पुगेँ, छैन कहाँ आए, निर्वाचन आयोगमा पुगेछ, निर्वाचनको काम अगाडि नबढाउनु। निर्वाचन भने इन्जिनियरले डकर्मीको काम गर्दैन, त्यो त नाम जो गर्ने मात्रै हो, डकर्मीले बनाएको हो, तर इन्जिनियरले बनाउँछ, इँटा लाउँछ, के गर्छ भन्ने पर्या रहेछ उहाँले। कहिले गएर नजिकै हेर्या भए पो। कमरेड केपी ओली गणतन्त्रवादी आन्दोलनको पक्षमा हुनुहुन्थेन, मलाई थाहा थियो, उहाँको सिद्धान्त बैलगाडाको सिद्धान्त हो भन्ने कुरा पनि मलाई थाहा थियो, आम नेपाली जनतालाई थाहा थियो उहाँको सिद्धान्त मार्क्सवाद लेनिनवाद र गणतन्त्रको सिद्धान्त होइन। सबभन्दा आधारभूत कुरो के हो लोकतन्त्रको,
समय समयमा आवधिक निर्वाचन, समय समयमा जनताका बीचमा जाने, जनताबाट ताजा जनादेश पनि जनताबाट अनुमोदित हुने, त्यो लोकतन्त्र। संविधानमाथि यति निर्मम प्रहार अहिलेसम्म कसैले गर्न सकेको थिएन। केपी ओली कम्युनिस्ट पार्टीको